राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको राडर प्लेनहरुको दिशा निर्देश गर्ने मेसिन राडर त्रिभुवन विमानस्थलमा रहेको राडर है त्यो पनि भुल्ने नै हो। अनि अर्को जनकपुर कृषि विकास केन्द्र जनकपुर कृषि विकास केन्द्र जनकपुर कृषि विकास केन्द्र। अनि त्यसपछि शिक्षण अस्पताल महाराजगंज टिचिङ शिक्षण अस्पताल महाराजगंज यो सबै जापानले बनाएको है। कसले बनाएको त जापान सरकारले बनाएको भन्ने कुरामा थियो। जापानकोमा लेख्ने शिक्षण अस्पताल महाराजगंज। अनि तीनकुने भक्तपुर सडक खण्ड तीनकुनेदेखि सूर्य विनायकसम्मको बाटो छ नि अहिलेको हो त्यो तीनकुने भक्तपुर सडक खण्ड। यो इम्पोर्टेन्ट हुन्छ है जापानको अलि धेरै इम्पोर्टेन्ट हुन्छ। अनि अर्को तनहुको सेती जलविद्युत आयोजना तनहुको सेती जलविद्युत आयोजना तनहुको सेती जलविद्युत आयोजना। अनि त्यसपछि अर्को लेखौं काठमाडौँ उपत्यकाको विद्युत प्रसारण तथा वितरण काठमाडौँ उपत्यकाको विद्युत प्रसारण तथा वितरण। त्यसपछि काली गण्डकी ए जलविद्युत आयोजना काली गण्डकी ए जलविद्युत आयोजना। भयो। अर्को कान्ति बाल अस्पताल कान्ति बाल अस्पताल। अर्को मेलम्ची खानेपानी आयोजना मेलम्ची खानेपानी आयोजना। अर्को नागढुङ्गा सुरुङ मार्ग यो बन्ने तर्खरमा छ नागढुङ्गा सुरुङ मार्ग। ल यो भयो है। अब अलिकति कुराहरू यो चीन र भारतको यस्तै यो पुलिसलाई पनि काम लाग्छ प्रहरीलाई पनि अनि हामीलाई पनि काम लाग्छ है। त्यो हामीले दैत्य सम्बन्ध भए पनि यसो अलिकति चीन र भारतको बारेमा चाहिँ थोरै जानकारी पाऊँ है त अरु भन्दा है। फेरि अर्को टपिक लेख्दा नेपालको भारतसँग सम्बन्ध भन्ने मात्रै टपिक लेख्नु त सम्बन्धको कुरा थोरै 4-5 वटा कुरा लेख्ने धेरै कुरा पर्दैन। नेपालको भारतसँगको सम्बन्ध अलि इम्पोर्टेन्ट कुराहरू मात्रै लेखौं त सन टपिक लेखौं है नेपालको भारतसँगको सम्बन्ध। सन् 1792 मार्च 1 मा कम्पनी सरकार भनेको इस्ट इन्डिया कम्पनी है अंग्रेज 1792 मार्च 1 मा कम्पनी सरकार र नेपाल बीच पहिलो पटक वाणिज्य सन्धि भएको थियो। वाणिज्य ट्रेड एग्रीमेन्ट
वाणिज्य सन्धि पहिलो वाणिज्य सन्धि भएको थियो वाणिज्य सन्धि भएको थियो यो वाणिज्य सन्धिमा 7 वटा धाराहरू थिए है 7 सूत्रीय माग थियो 7 वटा धारा थिए त्यो बेला यो हामी भारतको लेख्दैछौँ है भारतको नेपालको भारतसँगको सम्बन्धको बारेमा कुरा गर्दैछौँ अर्को लेखौँ अर्को बुलेटमा अर्को विक्रम सम्वत 1863 देखि विक्रम सम्वत 1863 देखि 1863 देखि भीमसेन थापाले राहदानी पासपोर्ट सिस्टमको राहदानी पासपोर्ट सिस्टम लागू गरेका थिए भनेको भारतसँग है 1863 देखि भीमसेन थापाले पहिलो पासपोर्ट सिस्टम लागू गरेको देश नै नेपालबाट भारत इन्डिया हो है भारतमा भीमसेन थापाले लागू गरेका थिए पासपोर्ट सिस्टम लागू गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको सोध्यो भने भीमसेन थापा कहिले लागू गरे भने सोध्यो भने 1863 र कुन देशमा पहिलोचोटि लागू भएको थियो भने सोध्यो भने इन्डिया भारतसँग लागू भएको थियो लेख्ने अर्को इम्पोर्टेन्ट पोइन्ट छ त्यो लेखौँ त अर्को इम्पोर्टेन्ट पोइन्ट यो धेरैचोटि सोधिरहेको क्वेसन हो सन् 1857 मे 10 मा 1857 मे 10 मा जङ्गबहादुरले अंग्रेज विरोधी भारतको सिपाही विद्रोह दबाउन सैनिक सहयोग गरे बापत पुरस्कार स्वरूप नेपालका बाँके बर्दिया कोइलाली र कञ्चनपुर फिर्ता पाएका थिए विक्रम सम्वतमा भन्दा चाहिँ 1917 है 1917-20 मा बाँके बर्दिया कोइलाली कञ्चनपुर चाहिँ सिपाही विद्रोह दबाउन सहयोग गरेका कसलाई भन्दा अंग्रेजलाई सहयोग गरेका हुन् भारतको सिपाही विद्रोह दबाउन नेपाली जङ्गबहादुर राणाले अंग्रेजतर्फ सहयोग गरेका कारणले गर्दाखेरि उसलाई हामीले चाहिँ बाँके बर्दिया र कोइलाली र कञ्चनपुर चाहिँ फिर्ता दिएका थिए अर्को लेखौं अर्को पोइन्ट कुरो बुझ्यो नि है यो एकदम अन्डरलाइन गरेर राख्ने बाँके बर्दिया कोइलाली कञ्चनपुरलाई के नामले चिनिन्छ भने नयाँ मुलुक अथवा नयाँ मुलुक भन्नाले नेपालका कुन जिल्लालाई चिनिन्छ भनेको सोध्यो भने पनि त्यही तिनै जिल्लाको नाम थाहा पाउने अनि सिपाही विद्रोह कहिले भयो भने सोध्यो त्यो 1857 सिपाही विद्रोहमा नेपाललाई एउटैबाट कति क्वेशन हुन्छ कति क्वेशन है सिपाही विद्रोह दबाउन नेपालले कसलाई सहयोग गरेको थियो भन्दा त्यही इस्ट इन्डिया कम्पनी भारत सरकार इस्ट इन्डिया कम्पनीलाई सहयोग गरेको थियो है यो जति पनि क्वेशन यहाँ हुन्छन् त मिलाएर पढ्ने एउटा मात्रै पोइन्टले सबै कुरा हुन्छ अर्को लेखौं शान्ति तथा मैत्री सन्धि है शान्ति तथा मैत्री सन्धि सन् 1950 जुलाई 31 मा भएको थियो शान्ति तथा मैत्री सन्धि यो भारतसँग भएको हो शान्ति तथा मैत्री सन्धि 1950 जुलाई 31
1950 जुलाई 31। अनि यो शान्ति तथा मैत्री सन्धिमा 10 वटा धारा छन् है। शान्ति तथा मैत्री सन्धिमा 10 वटा धारा छन्। अनि नेपालका तर्फबाट तिम्रो मोहन शमशेरले हस्ताक्षर गरेका थिए। नेपालका तर्फबाट मोहन शमशेरले हस्ताक्षर गरेका थिए र भारतको तर्फबाट चन्द्रशेखर प्रसाद नारायणले हस्ताक्षर गरेका थिए। अब यो सेकेन्ड क्वेशन लगातार सोधिरहने क्वेशन हो। जस्तै नेपाल भ्रमण गर्ने पहिलो भारतीय प्रधानमन्त्री को हुन् सोध्छ नि कहिलेकाहीँ। त्यसपछि नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति को हुन् भनेर कोही सोध्छ। यो क्वेशनहरु सोधिरहने क्वेशन हो। त्यो लेखौँ त 1951 मा चाहिँ डेट चाहिँदैन, को मात्रै भन्ने मात्रै इम्पोर्टेन्ट हो। जवाहरलाल नेहरू नेपाल भ्रमणमा आएका थिए। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमणमा आएका थिए 1951 मा। त्यसपछि पहिलो राष्ट्रपति जो थिए तिनै डाक्टर राजेन्द्र प्रसाद है। भारतका पहिलो राष्ट्रपति, फर्स्ट प्रेसिडेन्ट अफ इन्डिया डाक्टर राजेन्द्र प्रसाद नै नेपाल भ्रमणमा आएका थिए। डाक्टर राजेन्द्र प्रसाद। अनि शान्ति तथा मैत्री सन्धि है। प्रजातन्त्रको पुनर्स्थापना, प्रजातन्त्रको स्थापना भएपछि 7 सालपछि चाहिँ नेपालबाट चाहिँ भारत जाने पहिलो प्रधानमन्त्री चाहिँ मातृका प्रसाद कोइराला हुन् है। त्यो भन्दा अगाडिको इतिहास खासै को गयो भन्ने कुरामा भेटिँदैन। 1952 मा गएका थिए नेपालका मातृका प्रसाद कोइराला। नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला। अब यहाँ 2-3 वटा टिटी छन्। त्यो टिटी एकदम इम्पोर्टेन्ट हो। लेखौँ त कोशी सम्झौता भनेर लेखौँ त। कोशी टिटी टपिकको नाम कोशी टिटी। म चाहिने मात्रै लेखिदिन्छु, नचाहिने कुराहरु आउँदैन। कोशी टिटी, कोशी सम्झौता कहिले भयो भन्दा कोशी सम्झौता 2011 वैशाख 12। कोशी सम्झौता कहिले भयो भन्दा कोशी सम्झौता कहिले भयो भन्दा 2011 वैशाख 12। नेपालका तर्फबाट महावीर शमशेरले हस्ताक्षर गरेका थिए। नेपालका तर्फबाट कसले हस्ताक्षर गरेको थियो कोशी सम्झौतामा भन्नु भने कोशी सम्झौतामा नेपालका तर्फबाट महावीर शमशेरले हस्ताक्षर गरेका थिए। महावीर शमशेरले। र भारतका तर्फबाट गुलजारीलाल नन्दा, गुलजारीलाल नन्दा है। गुलजारीलाल नन्दाले हस्ताक्षर गरेका थिए कोशी टिटीमा। कोशी टिटीमा कतिवटा धारा थिए भनेर क्वेशन सोध्यो भने कोशी टिटीमा 18 वटा धारा थिए, 18 आर्टिकल्स। कोशी टिटीमा कतिवटा धारा थिए भनेर सोध्यो भने 18 वटा धारा थिए। अर्को लेखौं फेरि कोशी टिटी बुझ्यो है। कोशी टिटी 2011 साल वैशाख 12 कति धारा 18 धारा है। त्यो जति छ त्यो सट्टा जान्ने। अनि नेपालका तर्फबाट हस्ताक्षर गर्ने कोन भन्नु भने महावीर शमशेर र भारतका तर्फबाट हस्ताक्षर गर्ने कोन भन्दा गुलजारीलाल नन्दा भइहाल्यो है। अब हामी अर्को टपिक गण्डक टिटी, गण्डक सम्झौता। अर्को टपिक गण्डक टिटी, गण्डक सम्झौता। सर कोशी टिटीको डेट भनिदिनु एकचोटि फेरि। के को अहिलेको क्वेशनको? हजुर
त्यो अघि भनेको क्वेसन के जस्तै यसरी के क्वेसन सोध्ने चाहिँ यसरी हो जस्तै कोशी सम्झौता कहिले भएको थियो भनेर सोध्छ होइन त्यो बेला 2011 साल वैशाख 12 भन्नु पर्यो बुझ्यौ नि अनि कोशी 2000 सम्झौतामा कति कति 2011 वैशाख 12 वैशाख 12 अनि कोशी सम्झौतामा कतिवटा धारा थिए भनेर सोध्यो भने 18 वटा धारा थिए भनेर सोध्नु पर्यो है भन्नु पर्यो अनि नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति कोन भनेर सोध्यो भने महावीर शमशेर भन्नु पर्यो शमशेर अनि भारतका तर्फबाट कसले हस्ताक्षर गर्यो भन्दा गुजरीलाल नन्दाले हस्ताक्षर गरेका थिए भन्नु पर्यो है त फेरि बुझ्यो गुजरीलाल नन्दाले अब अर्को इम्पोर्टेन्ट छ लेखौँ त गण्डक सम्झौता गण्डक ट्रिटी हुन त भारतसँग धेरै कुरा छ है तर अब सबै पढेर सकिन्न तिमीले पनि आफूले पनि अलिअलि रिपोर्ट गर्नुपर्छ है अलि इम्पोर्टेन्ट एउटा कुरा मात्रै हो हुन त धेरै कुराहरू हुन्छन् तर हामीलाई सिलेबसमा भनेको कुरा चाहिँ यिनी हुने अरू खासै धेरै छैन अनि गण्डक सम्झौता कहिले भयो भनेर सोध्यो भने गण्डक सम्झौता गण्डक ट्रिटी विक्रम सम्वत 2016 मङ्सिर 19 गण्डक सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19 2016 मङ्सिर 19 अनि नेपालका तर्फबाट हस्ताक्षर गर्ने त्यो बेलाका उपप्रधानमन्त्री नेपालको पहिलो उपप्रधानमन्त्री सुवर्ण शमशेर नेपालको उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरा नेपालको पहिलो अर्थमन्त्री पनि भनिन्छ है यिनलाई नेपालको पहिलो अर्थमन्त्री कोन भनेर सोध्यो भने पनि सुवर्ण शमशेर जबरै हुन् नेपालको उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरा अनि भारतका तर्फबाट हस्ताक्षर गर्ने भगवान सायक भन्ने मान्छे हुन् भगवान सायक उनको नाम भगवान सायक अनि कतिवटा धारा रहेका थिए भन्दा 9 वटा धारा रहेका थिए 9 आर्टिकल अनि अर्को एउटा लेखौँ त यो महाकाली सन्धि अहिले विवाद जहिले पनि हैन गण्डक सम्झौताहरु कोशी सम्झौता भन्दा पनि जहिले पनि नेपालमा विवाद उठिरहेको कुरा चाहिँ महाकाली ट्रिटी हो नि हैन जहिले पनि संसदमा बहस चलिरहन्छ यो विषयमा अलिकति यो महाकाली ट्रिटीको बारेमा थोरै जानकारी पाउँ त किन नयाँ पनि भएको कारणले पनि गर्दा हो धेरै वर्ष भएन यो चाहिँ महाकाली ट्रिटी चाहिँ भयो महाकाली ट्रिटी लेख्यो भयो महाकाली ट्रिटी कहिले भयो भन्दा 2052 साल माघ 29 गते 2052 साल 2052 माघ 29 मा भयो महाकाली ट्रिटी अनि नेपालका तर्फबाट हस्ताक्षर गर्ने शेरबहादुर देउवा नेपालका तर्फबाट हस्ताक्षर गर्ने शेरबहादुर देउवा र भारतका तर्फबाट हस्ताक्षर गर्ने प्रधानमन्त्री पीबी नरसिंह राव है त्यो तत्कालीन प्रधानमन्त्री पीबी नरसिंह राव हैन पीबी नरसिंह राव कतिवटा धाराहरू थिए भन्दा 12 वटा धारा थिए 12 आर्टिकल अनि अर्को हामीसँग नि विपा त धेरै राष्ट्रसँग भएको छ बुझ्यौ नि हामीले अहिले भारतको मात्रै विपा कुरा गर्छौं हुन त तिम्रो अहिलेसम्म नेपालसँग विपा गरेका राष्ट्रहरूको संख्या 6 7 8 वटा पुगिसके है तर अब हामी चाहिँ यहाँ अहिले चाहिँ विपा चाहिँ भारतको मात्रै कुरा गर्छौं सबैभन्दा पहिलो चोटी विपा गरेको देश चाहिँ फ्रान्स हो है 1980 मे 2 मा भएको थियो पहिलो चोटी विपा फ्रान्ससँग
अब हामीले अहिले भन्न खोजेको चाहिँ भारतसँगको मात्रै है त, इन्डियाको मात्रै वानली। ल लेखौँ त BIPPA बिपा। हजुर बिपा भने चाहिँ बिपा म भन्छु, बी लेख त पहिले अनि भन्छु म। BIPPA बिपा लेख त, अनि फुल फर्म भएपछि थाहा पाइहाल्छ आन्सर। बिपा फुल फर्म लेख त, टपिकको नाम थाहा भइहाल्छ। सर यसमा 6 वटा BIPPA। मात्र अहिले राष्ट्र नेपालसँग बिपा सम्झौता भएको। फेरि रि गरेको छ भाइ, +2। अहिले म तिमीलाई यो अर्को पनि 2 थप्दिएर अहिले पठाइदिउँला न है एकछिनपछि ल, फ्रान्सदेखिको है। त आधिकारिक सर अनि महाकाली ट्रिटीमा कतिवटा आर्टिकल हो? 12 धारा, 12 आर्टिकल 12। ल बिपा लेखौँ त, बाइल्याटरल, BILATERL, BILATERAL, बाइल्याटरल investment, bilateral investment, promotion and protection agreement। बिपा भनेको चाहिँ द्विपक्षीय छ नि, लगानी सम्बन्धीको व्यापार सम्बन्धीको एउटा के हो, लगानी सम्बन्धीको एउटा सम्झौता हो है, एउटा सम्झौता हो, बुझिहाल्यो अब। एउटा लगानी सम्बन्धीको एउटा सम्झौता हो। यो कहिले भयो त भन्दा अक्टोबर 21, 2011, अक्टोबर 21, 2011। माइक्रोफोन सर हजुरको आवाजै आइरा छैन। राधिकाको मात्रै आहा त। आयो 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 है। ल 2068 इङ्ग्लिसमा भन्दा अक्टोबर 21, 2011 है, इङ्ग्लिस डेटमा भन्दाखेरि। अनि नेपालीमा भन्दा चाहिँ 2068 साल कार्तिक 4 गते। सर एउटा कुरा सुन्नु न, यो ट्रिटीहरू छ नि, यिनीहरूको हामीलाई इङ्ग्लिस डेट चाहिन्छ कि चाहिँदैन? कुनैको चाहिँ यस्तो हो, इङ्ग्लिस डेट दुइटै पढेर राम्रो होइन, तर प्राय नेपालीमै सोधिरा हुन्छ है त। नेपालीमै सोधिरा हुन्छ प्राय। नेपालसँग भएको नेपालीमै सोधिरा हुन्छ क्वेसनहरू। हेर न एकचोटि है, इङ्ग्लिसमा कमै हुन्छ भए पनि त्यो 57 अनि कति महिना आउँछ भने 9 महिना 14 गते, कति महिना घटायो भने सेम आउँछ जस्तो लाग्छ मलाई है। त्यस्तै लागिरह मलाई त एक्ज्याक्ट मैले पनि थाहा छैन। 57 वर्ष पछाडिको डेट पनि 14 गते महिना चाहिँ मैले बिर्सेँ क्या। त्यो महिना पनि घटायो भने ठ्याक्कै हुबो आउँछ है, 9-14 जस्तो लाग्छ मलाई। त अहिले म सम्झेर त भरे भोलितिर उ गर्दिन न ल, भन्नु न है त सम्झेर। त्यो ठ्याक्कै त्यही डेट आउँछ। यो मैले 68 साल कार्तिक 4 गते लेखेँ भने त्यो मैले त्यो त्यो घटाइदियो भने, त्यो डेट घटाइदियो भने ठ्याक्कै आउँछ क्या। म तिमीलाई अहिले भन्दिनँ है त, 1-2 दिन तल माथि हुन्छ ल भयो पनि ल। ओके, अब नेपालका तर्फबाट हस्ताक्षर गर्ने है, नेपालका तर्फबाट हस्ताक्षर गर्ने तत्कालीन उद्योग मन्त्री है, इन्डस्ट्री मिनिस्ट्री, तत्कालीन इन्डस्ट्री मिनिस्ट्री उद्योग मन्त्री अनिल कुमार झा। नेपालका तर्फबाट हस्ताक्षर गर्ने, नेपालका तर्फबाट हस्ताक्षर गर्ने अनिल कुमार झा है। अनि भारतका तर्फबाट तत्कालीन फाइनान्स मिनिस्ट्री त्यतिखेरका प्रणब मुखर्जी तत्कालीन फाइनान्स मिनिस्ट्री थिए ती प्रणब मुखर्जी। यसमा कतिवटा धाराहरू थिए भन्दा 16 वटा धाराहरू थिए, 16 वटा। ल कुरो बुझ्यौ नि, यस्तै यिनै कुरा हो है। अरू पनि तिमीहरू सक्छौ भने थप भएर पढ्नु है त ल। आफूले पनि यसो एकचोटि भारत सम्बन्धीको के छ त गतिविधि नेपालसँगको, अरू छुटपुट कुराहरू पनि आफूले पनि एकचोटि किताबमा सर खोजी
पढ्यो भने पुग्छ है त। दुई चारवटा कुरा थप अनि यो कुरा दिमागमा राख, त्यति भएपछि राम्रै हुन्छ है त। अर्को लेखौँ त, नेपाल, टपिकको नाम नेपाल, नेपाल, तिब्बत, तिब्बत, तिब्बत र चीन बीचको सम्बन्ध एकै ठाउँमा आउँछ है। नेपाल, तिब्बत र चीनसँगको सम्बन्ध। नेपाल, तिब्बत र चीन बीचको सम्बन्ध। लेखौँ त, नेपालबाट, नेपालबाट भिक्षु, नेपालबाट भिक्षु, नेपालबाट भिक्षु बुद्ध भद्र, नेपालबाट भिक्षु, भिक्षु बुद्ध भद्र, बुद्ध भद्र 5औं शताब्दीमा चीन गएका। इतिहासले त्यो भन्छ। नेपालबाट एकजना भिक्षु, नेपाली भिक्षु बुद्ध भद्र भन्ने एउटा भिक्षु चाहिँ 5औं शताब्दीमा चीन गएका थिए भने चीनिया यात्री, चीनिया यात्री, चीनिया यात्री उयान सांग, उयान सांग भन्छ, 7औं शताब्दीमा नेपाल आएका थिए। तर नेपालको पहिलो टुरिस्ट भनेर नि, नेपालको पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ भनेर सोध्दा चाहिँ फेरि सम्राट अशोकलाई चिनिन्छ भनेर जिकेमा भेटिन्छ है। नेपालमा पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ भनेर जिके सोध्यो भने, अथवा टुरिस्ट आउने भनेर सोध्यो भने चाहिँ सम्राट अशोकलाई चिनिन्छ भनेर जिकेमा भेटिन्छ। अनि अर्को सर यो के रे नेपालबाट भिक्षु बुद्ध भद्र 5औं के भन्नु थियो नि? नेपालबाट चाहिँ एउटा भिक्षु थिए नि, नेपालको एउटा ऋषिमुनि भिक्षुहरू। हजुर, बुद्ध भद्र 5th सेन्चुरीमा चाइना गएका हुन् सर। हो 5th शताब्दीमा चाहिँ चीन गएका थिए, चीन गएका थिए हजुर। भने चिनिया यात्री चाहिँ वान सांग चाहिँ 7औं शताब्दीमा चाहिँ नेपाल आएका थिए भन्ने भेटिन्छ है त। सर तपाईले भन्नुभयो नि सर हान वान सान भन्नुभयो नि तपाईले, त्यो अनि यसको सर्टकट चाहिँ वान सान नामै त्यही हो। ए हजुर। ए होइन, सर्टकट होइन, नेपालमा चाहिँ पहिलो टुरिस्ट होइन, नेपालमा पहिलो भ्रमण आउने व्यक्ति को हुन् भनेर क्वेसन सोधो भने चाहिँ अशोक हो, सम्राट अशोक हो भन्नु भनेको मैले है। नेपालमा आउने पहिलो भ्रमण गर्ने व्यक्ति को भनेर सोधो भने सम्राट अशोक हो भनेर भेटिन्छ भनेको। अर्को लेखौँ, विक्रम सम्वत 1310 मा अरनिको विक्रम सम्वत 1310 मा अरनिको तिब्बत र चीन गएका थिए, तिब्बत र चीन गएका थिए। र थाहा छ है हामीलाई अरनिको वास्तविक नाम, अरनिको अर्को नाम के हो? अरनिको अर्को नाम बलबाउ होइन, बलबाउ है। नेपालको एउटा नेसनल हिरोजमा पनि गनिन्छन् होइन, बलबाउ। अनि अर्को लेखौँ, नेपाली मुद्रालाई सर यसको भन्नुभयो नि 1300 कति 10 भन्नुभयो। विक्रम सम्वत 1310 मा अरनिको तिब्बत र चीन गएका थिए। 1310 अनि उनको वास्तविक नाम के हो भनेर सोध्यो भने हामीले बलबाउ भनेर दिन्छौँ होइन, बलबाउ। सर यसले व्हाइट गुम्बा बनाएको है? हो, व्हाइट प्यागोडा। इनले बेजिङमा श्वेत प्यागोडा बेजिङमा श्वेत प्यागोडा बनाएका थिए भनेको व्हाइट प्यागोडा बनाएका थिए, श्वेत प्यागोडा। सर यसले पहिलो बनाएको है? पहिलो त भन्न मिल्दैन होइन, त्यो भन्दा अगाडि नै थियो प्यागोडा शैलीको विकास, तर तिनले गएर विस्तार चाहिँ गरेका हुन् भन्न सकिन्छ है। सर प्यागोडा स्टाइल त जापानबाट स्टार्ट भएन सर? यो होइन, स्टाइल त होइन, सुरुवात त जापानबाट भएको, तर यिनले चाहिँ विस्तार गरेको चाइनामा गएर। त्यही भएर त उसले सोधेको क्वेसन चाहिँ के भन्यो भने उसले
सर पहिलोचोटि उसले के अरे अरानिकोले हो त भन्यो अनि होइन भनेको मैले है त अगाडि नै थियो भनेको अगाडि नै विकास जापानतिर भइसकेको थियो हेलो गाइज अर्को लेखौँ notice है so please after within 4 minutes you will be switch off then again you put same ID and password for your mathematics okay thank you म्याथमेटिक्स छ सर त्यसो भए कन्क्लुजन तिर जाम न त सर अब ल अब सुन त्यसो ल एक दुईवटा क्वेशन तिमीहरु नै भन नि त है ल ठीक छ म सर त्यो जोन अफ पीस प्रोपोर्शनल कहिले गरेको कतिवटा कन्ट्री छ जोन अफ पीसमा हजुर पीस जोनमा भनेको होला नेपालसँग चाहिँ सुरुमा 116 वटा हजुर है अहिले चाहिँ कतिवटा छ सर अहिले 169 पुगेको छ अहिले है त 169 वटा देशसँग 169 हैन सर हो अनि सुन भारतसँग चाहिँ गरेको छैन ल भारतले चाहिँ अहिले पनि गरेको छैन नेपालको शान्ति क्षेत्र घोषणालाई अहिले पनि पारित गरायो 168 हैन 169 हुन्छ 169 है त सर लास्ट कन्ट्री सेन्टेन्स चाहिँ कन्टिन्यू गर्दिन न नेपाली मुद्रा भन्ने हुन्छ ए नेपाली मुद्रा भनेको चाहिँ चाइनामा कहिले सुरु भएको भनेर सोधेको त मध्यकाल भन्ने कुरा हो है कुन कालबाट सुरु भयो भन्ने मात्रै कुरा गर्नलाई चाहिँ मध्यकालमा राजा महेन्द्र मल्लको नोट चाहिँ चाँदीको करेन्सी हुन्छ नि महेन्द्र मल्लको सिल्भर करेन्सी पहिलोचोटि त्यहाँ गएको थियो लगिएको थियो भन्ने कुरा हो महेन्द्र मल्लको सर हजुर यो जोन अफ पीस लास्ट कन्ट्री कुन हो सर जोन अफ पीसको लास्ट कन्ट्री मलाई थाहा छैन भाइ 169 भेटेको हो है थाहा छैन लास्ट कन्ट्री कुन हो भनेर हेरेर भन्नुलाई है त युएसले चाहिँ 1983 मा दिएको 1980 मा कतिमा दिएको युएसले त्यो चाहिँ थाहा फर्स्ट जापान हो कि चाइना हो हेलो फर्स्टमा त धेरै कन्ट्री गए धेरै कन्ट्रीले गरे एकैबाट पाकिस्तान नि हो फर्स्टमा त मलाई सर महिलाहरू नेपाल आर्मीमा इन्जिनियरिङ साइडमा कहिले देखि आएका हुन् सर 1961 मा हैन 1961 मा सैन्य मात्र हो सैन्य भर्ती चाहिँ 1961 मा 2004 देखि हैन सर इन्जिनियरिङमा 2004 देखि हो 2061 जसलाई महिलाहरू त फेरि पछि छन् त पछि छ महिलाहरू चाहिँ पछि छ है महिलाहरू त 61 हो मलाई त्यस्तो लाग्यो 61 मा त म बेलुका पठाइदिन्छु है अहिले म थियो कि यसको नोट ग्रुपमा पठाइदिन्छु त्यो डिकेनको ग्रुपको नाम चाहिँ के हो ग्रुप छ यो फेसबुक ग्रुप छ कि म भेट्यो भने फेसबुक ग्रुपको नाम के हो 2004 रहेछ इन्जिनियरिङ 2004 नर्सिङ 1961 छ ए त्यही त भने 2004 हो नर्सिङ 1961 नर्सिङ फर्स्ट हो 2004 इन्जिनियरिङ छ अनि लेडी डाक्टर चाहिँ 1969 छ एडी है सबै नर्सिङ कति रे नर्सिङ 1961 त्यही हो सबैभन्दा सुरु महिलाहरू लगे इन्जिनियरिङ 2004 अनि लेडी डाक्टर चाहिँ 1969 लिगल सर्भिस त 2002 देखि हैन अनि यो नेपाल आर्मीको फार वेस्टर्न डिभिजन हेडक्वार्टरको जुन दिपायलमा छ नि अनि त्यसको मोटो चाहिँ के हो मोटो अहिले त्यसको चाहिँ थाहा छैन सक्की नै भक्तियो इस्टाब्लिशमेन्ट चाहिँ कहिले भएको हो फार वेस्टर्न डिभिजन हेडक्वार्टर फार वेस्टर्न भक्ति नै सक्दै रहेछ 2061 3 महिना 21 गते हो